Hello everyone, Siwa, Namaste, welcome back to my channel. If you are new to my channel, my name is Sabina and आज चाहिँ हजुरले थाहा सक्नुभयो होला by the thumbnail स्पेशल चाहिँ आजको के भन्छ नेवारी छोइला बनाएको छु मैले अनि एकदम मिठो छ अघि मैले चाखेको थिए एकदम मिठो लागेको थियो अनि त्यही हो गाइस यु क्यान सी हियर यो हो यहाँ आलु पुचुरी सलाड अनि यहाँनेर अन्डा अनि यहाँ चाहिँ दाल छ ढिलो नगरिकन म चाहिँ अब लिन थाल्छु अनि के भन्नु त्यही हो साथीहरु ढिलो नगरिकन म चाहिँ दिन्छु हजुरहरु पनि पोसिबल छ भने हेर्दै खान सक्नुहुन्छ भन्दै म चाहिँ लिन्छु अब मेरो चाहिँ जहिले क्यामेरा सेटअप गर्नको लागि यस्तो गाह्रो हुन्छ मलाई सबसे गाह्रोको विषय मेरो क्यामेरा सेटअप गर्नलाई हो म चाहिँ तातो पानी हो यो एकदम तातो पानी मिठो लाग्छ मलाई चाहिँ जाडो महिनामा मज्जा लाग्छ खानको लागि तातो हुन्छ नि त साथीहरु त्यही भएर धेरै बोल्नु हुँदैन अलरेडी मेरो खानाहरु अघि सेलिसकेको छ नि त इन्जोय गर्नु होला मेरो भिडियो अलि टेबल मिलेको छैन जस्तो छ सरी गाइस मैले टेबल सारेर आजको त स्पेशल यो छोइला लिएको छु एकदम आज इन्जोय गर्नेवाला छु म यो खाएर छोइला खाएर नेवारी छोइला so good एकदम मिठो हुँदो रहेछ आलु भुजेर मेरो फेभरेट हो यस्तो मिठो छ कि साथीहरु चाहिँ अति मिठो तपाईहरु पनि खानु होला नेवारहरुले चाहिँ यो चिउरासँग के खान्छ भन्ने सुनेको मेरो बोरा र के भन्छ के दाल भन्छ एक्ज्याक्ट नाम आएन जहिले सिम्पल केही सादाले पनि भन्छु भरे तरकारी के बनाउँछु त्यति यति भइहाल्छ
अति बोबाले अति Don't mind it. किनभने बिस्तारै खायो भने लङ भिडियो हुन्छ नि त अनि मुक्बाङ भनेको तपाईँ नै हो नि त अनि आजको भिडियो चाहिँ यति नै थियो गाइस हजुरहरु इफ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई मन परेमा सब्स्क्राइब गरिदिनु होला लाइक गरिदिनु होला अनि बेल बटन टिङ टिङ बजाइदिनु होला अनि भन्दै अब के भिडियोहरु ल्याउनु पर्छ हजुरहरुले केही सजेस्ट दिनु होला भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु हस्त धन्यवाद बाइ बाइ गाइस लभ यु अल